नमस्कार। भातगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम भातगाउँ विशेषमा स्वागत छ। म शकुन्तला। सर्वसाधारण जनतासँग सरकार राख्ने यावत विषयवस्तुमाथि समाजका विभिन्न तह र तबकाका प्रतिष्ठित बुद्धिजीवी र विज्ञसँगको घनीभूत बहस हुने कार्यक्रम नै भातगाउँ विशेष हो र भातगाउँ विशेषको हरेक प्रस्तुति विशेष हुने गर्दछ। र आजको विशेष प्रस्तुतिमा हामी इटा उद्योग व्यवसायसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ। इटा भन्ने बित्तिकै निर्माण व्यवसायको लागि नभई नहुने एक कच्चा पदार्थ हो र इटाको अहिलेको वर्तमान स्थिति के छ, इटा उद्योगमा चाहिँ कोरोनाको कारण के कति प्रभावित भए र इटा उद्योगसँग सम्बन्धित संलग्न रहने प्रत्यक्ष रूपमा आबद्ध रहने मजदुरहरू चाहिँ कतिको प्रभावित भए, उनीहरूको रोजगारीको अवस्था के छ, यस विषयमा छलफल गर्नेछौँ। साथै इटा उद्योग लकडाउनको समयमा र लकडाउन पश्चात चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ एवं वातावरणीय प्रभावको कारण इटा उद्योग उपत्यकाबाट बाहिर लैजाने कुरा पनि चलिरहेको अवस्थामा इटाको विकल्प के हुन सक्छ, यस विषयमा आज हामी हाम्रो कार्यक्रम भातगाउँ विशेषमा छलफल गर्ने नै छौँ। र यस छलफलको लागि हाम्रो पाहुनाको रूपमा विगत 31 वर्षदेखि यस उद्योगसँग आबद्ध रहनुभएका एवं भक्तपुर इटा उद्योग व्यवसाय सङ्घका अध्यक्ष नाति भाइ हुम्बा आउनु भएको छ। उहाँ विगत 31 वर्षदेखि यस क्षेत्रमा आबद्ध हुनुहुन्छ। साथै 2046 सालमा स्थापना भएको भक्तपुर इटा उद्योग व्यवसाय सङ्घमा 51 सालदेखि आबद्ध रही विभिन्न पदमा रहेर उहाँले कार्यभार सम्हाल्नु भइसकेको छ भने विगत 6 वर्षदेखि उहाँ अध्यक्षको रूपमा रहिरहनु भएको छ। 6 वर्ष भनेपछि उहाँको अहिले दोस्रो कार्यकाल चलिरहेको छ। र इटा उद्योगमा हाम्रो नेपालमा चाहिँ परापूर्व कालदेखि चाहिँ इटा उद्योग सञ्चालन भइरहेको अवस्थामा चाहिँ नेपालभरि लगभग 1300 इटा उद्योगहरू रहेको छ। नेपाल भक्तपुरमा मात्रै 64वटा इटा उद्योगमा चाहिँ 64वटा इटा उद्योगमा 35,000 जनाले चाहिँ रोजगारी पाइरहेको अवस्थामा चाहिँ अब कसरी चाहिँ यो उद्योग चाहिँ सञ्चालन गर्न सकिन्छ भनेर उहाँसँग कुराकानी गर्ने नै छु। आउनुहोस् उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ। हजुर नमस्कार। हजुर, अहिले त हाम्रो कोरोना काल चलिरहेको छ, तपाईँ केमा व्यस्त हुनुहुन्छ अहिले? अहिले खास गरी भन्नुपर्दा अब इटा उद्योग आगामी सिजनमा कसरी सञ्चालन गर्न सकिन्छ, यसलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुरामै हामी व्यवसायी साथीहरूसँग बिचबिचमा यसो भेटघाट कार्यक्रमहरू भइरहेछ। यसैलाई अब हामी जिल्ला प्रशासन, स्थानीय निकाय, सरकारसँग पनि इटा उद्योगलाई हामी कसरी सुरक्षित तरिकाले गर्न सकिन्छ र राज्यले के सहयोग गर्ने, हामी इटा उद्योग व्यवसायले के गर्न सकिन्छ, ती कुरामा हामी छलफलमा व्यस्त छौँ अहिले। हजुर, जुन यो कोरोनाको सङ्क्रमण देखियो त्यो समय गत वर्षको चैतको सुरुवाती दिनहरूमा चाहिँ हाम्रो कोरोनाको सङ्क्रमण नेपालमा देखा पर्यो। जुन समय भनेको इटा उद्योग व्यवसायको लागि समय चाहिँ मध्यम समय थियो, सिजन सुरु भएको मध्य समयमा सुरु हुँदाखेरि त्यो समयमा तपाईँले कसरी व्यवस्थापन गर्नुभयो? जुन समयमा चाहिँ लकडाउन पनि घोषणा भयो, काम गर्ने स्थिति थिएन, त्यो समयमा कसरी चाहिँ त्यो समयलाई चाहिँ व्यवस्थापन गर्नुभयो? यसपालि अब जुन कोरोनाको कारणले गर्दाखेरि विश्व नै आक्रान्त भयो, त्यसमा हामी इटा व्यवसाय मात्र अछुतो रहेनौँ। इटा उद्योगमा राम्रो काम हुने, जुन बेला कि इटाको दिन पनि काम गर्ने समय पनि लामो हुने, जाडो पनि नहुने। अब इटा पार्ने मान्छेहरू पुष माघदेखि आउने सुरु गर्छ, तिनीहरू चैतमादेखि वैशाखसम्म राम्रो काम हुने टाइममा 2 महिना काम भयो, 3 महिना काम हुने, राम्रो आम्दानी हुने बेलामा उहाँहरूलाई काम छुटाउनु पर्ने अवस्था आयो, बाध्यता पर्यो। त्यसकारण त्यो बेलादेखि चैत 11 गते जब लकडाउन भयो त्यो बेलादेखि काम गर्न पनि पाएन। ती इटा बनाउने मान्छे अब भक्तपुर जिल्ला बाहेकका विभिन्न रामेछाप, काभ्रे, सिन्धुपाल्चोक, यो मकवानपुर, सर्लाही, त्यो विभिन्न जिल्लाबाट आएको हुन्छ। ती मान्छेहरूलाई हामीले घर पठाउनलाई साह्रै गाह्रो भयो। त्यस लकडाउनको बावजुदमा पनि हामी जिल्ला प्रशासनसँग समन्वय गरेर ती मान्छेहरूलाई घर पठाउनलाई धेरै हामीले मिहिनेत गर्नु पर्यो र सिडिओ साहबले, पुलिस प्रशासनले सहयोग गर्नुभयो। इटा पार्ने मान्छेलाई पठायौँ। पठाइसकेपछि अनि उद्योग सञ्चालन गर्न जुन काँचो इँटा बाँकी रहेको थियो ती इँटालाई हामीले व्यवस्थित गर्नलाई पनि धेरै हामीलाई गाह्रो भयो। त्यस पिरियडमा
इँटा बोक्ने मान्छेलाई पठाउनलाई पनि साह्रै गाह्रो भयो। ती इँटाहरूलाई भएको इँटालाई हामीले खलसम्म र डगसम्म राख्नलाई धेरै हामीले अब लकडाउनको टाइममा काम गर्न पनि गाह्रो विभिन्न समस्या परेको हुनाले हामीले नेपाल सरकारसँग माग गरेर इँटा उद्योगको भएको इँटालाई पोल्न दिने, इँटा उद्योग सञ्चालन गर्न दिनु भनेर जुन नेपाल सरकारले एउटा हामीलाई चिठी दियो, त्यसपछि हामीले जिल्ला प्रशासन स्थानीय प्रशासनमा गएर कुरा गरेर ल इँटा उद्योग सञ्चालन गर्न दिने भन्ने कुरासम्म चाहिँ उहाँहरू हुनुभयो। तर तैपनि स्थानीय मान्छेहरूलाई अलिकति अवरोध एक दुई ठाउँमा कहीँ कहीँ भयो। त्यसको बावजुद पनि हामीले धेरै सङ्घर्ष र मिहिनेत गरेर भएको काँचो इँटालाई कतिलाई इँटालाई फोल्यौँ, कति इँटा हामीले काँचो इँटा अहिले पनि तपाईँको गोदाम गरेर राखिरहेका छौँ। जुन काँचो इँटा व्यवस्थापनमै समस्या आयो, मजदुरहरूलाई घर पठाउन समस्या आयो भनिरहँदाखेरि जुन पोलेको इँटा छ नि त्यो बजारमा सप्लाई भइरहेको छ कि छैन? होइन, त्यो बेलामा त अब बन्दै थियो, बन्द भयो। अनि लकडाउनले गर्दाखेरि गाडी चलेन। अनि त्यसपछि अलिकति खोक्लो भएको बेलामा बेलुका चलाउनु दियो हामीले। बेलुका पनि केही मात्रामा हामीले सप्लाई गऱ्यौँ। यो निर्माण सामग्रीलाई रोक्नु हुँदैन भन्ने नेपाल सरकारले जुन बालुवा गिटी र इँटा पनि सँगसँगै बेलुका निर्माण सामग्रीहरू पठाउने काम भयो। त्यसमा अलिअलि पठाएको छ। अहिले पनि राम्रोसँग चलेको छैन। अलिअलि अब एक दुईटी फाटोफुटो अहिले कम गरेर भएको इँटालाई बिक्री गर्ने अलिअलि सुरु भएको छ, तर राम्रोसँग सुचारू भएको छैन। हजुर, विगतको तुलनामा यो समयमा भन्नुपर्दा कति र कुन दरमा चाहिँ व्यवसाय चाहिँ घाटामा भयो, कुन दरमा चाहिँ प्रभावित भयो? अब यसमा यस्तो छ, हाम्रो उद्योग कस्तो भने एकचोटि भट्टामा आगो लगाइसकेपछि त्यसलाई 5 महिनासम्म कन्टिन्यू गर्नुपर्ने, कन्टिन्यू गर्न पाएन, कन्टिन्यू उत्पादन भएन, कन्टिन्यू पोल्ने काम भएन। त्यस कारण त्यो बेला घाटा त म्याक्सिमम भयो। हाम्रो उत्पादन पनि अब 40% जति मात्रै यसपालि इँटा भयो, उत्पादन भयो। जुन हामीले टार्गेट गरेको हो त्यसमा 60% इँटा हामीले काम गर्न पाएन। 60% जस्तो उत्पादन कम भएको छ। मात्र 40% जति उत्पादन भएको छ। त्यो पनि सक्नेले गरे, कतिले त इँटा खलमा अहिले पनि छ। मेरो विचारमा सालाखाला भन्नुपर्दा 40-45% मात्र इँटा पोल्ने काम भयो। हजुर, 100% हुनुपर्नेमा जम्मा 40% मात्रै इँटा पोलेको छ र त्यो स्टकमै रहेको अवस्थामा चाहिँ इँटाको भाउ के कसरी बढेको छ वा स्थिर रहेको छ, कसरी चाहिँ यसलाई व्यवस्थापन गर्नुभएको छ, के छ? अब इँटाको भाउ रेटको विषयमा यस्तो छ। इँटा अब भक्तपुरमा विभिन्न किसिमको इँटाहरू छ। मतलब इँटा आफ्नो गुणस्तर हेरिकन रेटमा अलि तलमाथि छ, तर एभरेजको रूपमा फोहोर प्रकारकै रेटमा बिक्री वितरणहरू भइरहेछ। यो भन्नुको मतलब कि शुल्क वृद्धि भएको छैन। एउटै रेट गर्दाखेरि चाहिँ जुन तपाईँको लस भएको छ नि त्यसलाई कभर गर्न सक्छ कि सक्दैन? व्यवसायीहरूलाई त्यस्तो नोक्सान हुन्छ कि हुँदैन, के छ? अब त्यो कभर गर्न त धेरै गाह्रो छ, सम्भवै छैन। तैपनि अब समयको माग हो। अब इँटाको डिमान्ड छैन, खासै डिमान्ड नभएकोले अब सस्तोमा भए पनि अब उद्योगलाई रनिङ गर्नु पर्यो। यो इँटा भनेको चिज अब यसपालि फेरि उत्पादन हुन्छ, त्यतिकै राखेर पनि सम्भव हुँदैन। त्यसलाई हामीले क्लियरै गर्नुपर्ने हुन्छ। त्यसकारण साथीहरूले फोहोर प्रकारकै रेटमा नै बिक्री वितरणहरू गरिरहेको छ अहिले। हजुर, जुन यो लकडाउनको कारणले निर्माण व्यवसाय चाहिँ ठप्प भएको छ, मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने अवस्थामा यो निर्माण व्यवसाय पनि रोकिएको कारणले इँटाहरू चाहिँ स्टकमा रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले सहुलियत दरमा पनि इँटा बिक्री वितरण सुरु गर्ने भन्ने कुरा पनि आइरहेको छ। यसमा चाहिँ कतिको आकर्षित भएका छन्? यसमा अब सहुलियत दर भनेर अब पनि हामीले खासै इँटाको भाउ त बढी लिएको छैन रेटमा। सहुलियत त सहुलियतै हो। तैपनि अब कस्तो हुन्छ भने यो इँटा भनेको चाहिँ सहुलियतमा दिएर बढी जाने होइन। यो जब निर्माण गर्छ उहाँलाई जति पनि तिर्न उहाँ तयारी हुन्छ। अब जब उहाँको काम सकिन्छ त्यसलाई 200 इँटा मात्रै बढी लियो भने पनि त्यो लिँदैन, किन राख्ने ठाउँ हुँदैन। त्यस कारण यो इँटा भनेको चिज यस्तो कुनै सोभनियर सामान होइन। अब आवश्यक पर्ने मान्छेले किन्ने हो, अनावश्यक मान्छेले त्यो सिधै दिए पनि नलिने भएकोले त्यसकारण त्यो भाउ घटाएर त्यो बढी जाने होइन। आवश्यकता अनुसार चलन चल्तीको अब उपत्यकामा विभिन्न जिल्लाबाट पनि इँटा आइरहेको छ। त्यस कारण ती इँटाहरूसँग पनि कम्पिटिसन गरेर क्वालिटीको, जसको इँटा क्वालिटीको छ, राम्रो छ, त्यो इँटा अलिकति खपत भएको छ। जसको क्वालिटी र उसमा कम छ त्यसको अलिकति बिक्री वितरण कम भइरहेछ। यो बिक्री वितरण नहुँदाखेरि हामीले जुन जग्गा भाडामा लिन्छौँ नि त्यसको मुआवजा त पक्कै पनि दिनुपर्छ। त्यसमा के भइरहेछ? मुआवजा समयमै पाइरहेको छ कि छैन? किसानहरूको चाहिँ गुनासोहरू के कति रूपमा आइरहेको छ? अहिलेसम्म साथीहरूले गुनासो त जग्गावालाको विभिन्न मान्छेको गुनासो सुनिराखेकै छ।
अब अहिले पनि हामीले गत सालमा काम गरेको कामदारहरूलाई सबै पैसा अहिले पेमेन्ट गर्न सकिरहेको छैनौँ। जग्गावालालाई पनि कतिपय ठाउँमा जग्गाको पैसा अहिले तिर्न बाँकी छ। अलिअलि गरेर अहिले साथीहरूले भुक्तानी गरिरहेछ। जब इँटा बिक्री नै भएन भने त्यो दिनलाई अलिकति साह्रै गाह्रो भइरहेछ। अहिले क्रमशः इँटा बिक्री भइरहेछ। अलिअलि इँटा बिक्री भएको पैसाले त्यो जग्गावालालाई, इँटा बोक्नेलाई, इँटा पार्ने पैसाहरू बिस्तारै पठाउने काम भइरहेछ। अब बैंकको त हामीले तिर्न सकेकै छैन, बैंक त हामीले तिरेकै छैन अहिलेसम्म पनि। खालि मात्र अहिले कामदारहरूलाई नि पहिलो प्राथमिकता दिएर हामीले पैसा दिने कामहरू भइरहेछ। हजुर, यो ब्याङ्कको लोनको कुरा आएको छ, यसमा चाहिँ ब्याङ्कले चाहिँ के कस्तो सुविधाहरू दिएको छ? यो लकडाउनको अवधिमा जुन व्यवसाय सञ्चालन नभएको अवधिमा पनि उहाँहरूले चाहिँ जुन ब्याज दर लिनुपर्ने हो होइन, लिइरहनु भएको छ कि छैन, यदि तपाईँले तिरिरहनु भएको छ कि छैन, यदि तिर्न नसक्ने अवस्था छ भने चाहिँ उहाँले चाहिँ के कस्तो सुविधाहरू चाहिँ प्रदान गरेको छ र सहुलियतहरू प्रदान गरिरहेको छ के छ? अब अहिले यस्तो भइरहेछ, ब्याङ्कले चाहिँ अलिकति अब साथीहरूलाई, व्यवसायीहरूलाई पैसा तिर्न आऊ भनेर फोन गरिरहेछ। अब साथीहरूले पनि अब आफ्नो पैसा किस्ता नतिरे पनि ब्याजहरूलाई चाहिँ गर्न दिएको छैन, ब्याजहरू तिरिरहेछ। अब सामामा चाहिँ अब राज्यले अब हाम्रो भक्तपुरको लागि मात्र होइन, नेपाल ब्याङ्कर्स एसोसिएसनहरूले उहाँहरूले पनि अब अहिलेसम्म मलाई जानकारी भएछ अनुसार ब्याज दरमा अलिकति हेर्ने भन्ने कुराहरू आइरहेछ। त्यसमा कति भयो भएन त्यति मलाई जानकारी छैन, तर अहिलेसम्म हाम्रो व्यवसायीहरूले सामा चाहिँ तिर्न सकेका छैन। ब्याजलाई चाहिँ जे जस्तो गरेर परे पनि ब्याजलाई चाहिँ तिरिरहेको अवस्था छ। जुन यो अवस्थाको कुरा, आर्थिक अवस्थाको कुरा गर्दाखेरि यो वर्ष मात्रै त हाम्रो यो कोरोनाको कारणले त्यस्तो विषम परिस्थिति सिर्जना भयो नि। गत वर्षहरूमा जुन व्यापारहरू भएको छ त्यस्तो जगेरा कोषबाट त्यो भुक्तानी गर्ने क्षमता छ कि छैन, के छ? त्यस्तो जगेरा कोष भनेर खासै त्यस्तो हाम्रो राखिँदैन। अब हाम्रो कस्तो छ भने यो हाम्रो सिजनल व्यापार भएर सिजनलाई चाहियो पैसा ल्याएर चलायो, अनि अफ सिजन भयो इँटा बेच्दै पैसा तिर्दै गयो, त्यस्तो किसिमको भएको। यसलाई कुनै झगडा कोष यताउति भनेर हामीले त्यो हिसाबले गरेका छैनौँ। अब राज्यलाई तिर्नुपर्ने भ्याट करहरू सबै तिरेर बाँकी भएको पैसा बैङ्कमै राख्ने हो, बैङ्कबाटै काम चलाउने हो। जुन यो विषम परिस्थितिमा इँटा उद्योगलाई निरन्तरता दिनको लागि चाहिँ सरकारको तर्फबाट, स्थानीय तहबाट चाहिँ के कस्तो पहलहरू, योजनाहरू बनाएको तपाईँले पाउनु भएको छ, के छ? अहिलेसम्म हामीले इँटा उद्योग अब सञ्चालन गर्नलाई हामी धेरै अन्यलमा छौँ। उद्योग सञ्चालन गर्नुपर्छ, हामी उद्योगी हौँ, उद्योग गरेन भने हामी पनि बेरोजगार हुन्छौँ, उद्योग चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो पनि अहिलेको मानसिकता हो। र यसको लागि अब हामी कसरी सुरक्षित हुने त्यो हिसाबमा हामी सोध्दैछौँ, ताकि हामी पनि भक्तपुरवासी हौँ, नेपाली नै हौँ। यदि कसैलाई उद्योगमा कसैलाई रोग भयो भने हामी मात्रै बच्न सक्दैनौँ। कसै कामदारलाई रोगको लक्षणहरू भेटियो भने त्यसलाई हामी कसरी म्यानेजमेन्ट गर्ने, कसरी कुन ठाउँमा राख्ने, त्यो विषयमा अहिले हामी स्थानीय सरकारसँग पनि कुरा गर्दैछौँ। यस्तो बेलामा स्थानीय सरकारले पनि हामीलाई सहयोग गर्नुपर्छ। हामीले पनि अब वार्षिक रूपमा कर तिरिरहेका छौँ स्थानीय निकायलाई। त्यस कारण यस्तो बेलामा राज्यले पनि हामीलाई सहयोग गर्यो भने हामी उद्योग सञ्चालन गर्न सकिन्छ। होइन अब राज्यले अब बिचमा आएर काम बन्द गर, उद्योग बन्द गर भनेर आउने हो भने हामीले उद्योग सञ्चालन गर्न सकिँदैन। बरु हामी नगर्ने हो भने बरु हामीलाई सरकारले अहिले नै ल उद्योग गर्न पाइँदैन, यस्तो कोरोनाको उसमा भयो भने हामी सरकारसँग सल्लाह गरेर जान सकिन्छ। त्यसको लागि हामी नेपाल इँटा उद्योग महासङ्घ हाम्रो राखेको छ। नेपाल इँटा उद्योग महासङ्घले अब कसरी गर्ने भन्ने कुरा सरकारसँग वार्ता भइरहेछ, एक दुई चरणको कुरा भइरहेछ। हामीलाई यो सुविधाहरू दियो भने हामी इँटा उद्योग सञ्चालन गर्न सक्छौँ भनेर हामीले एउटा लेखेर पनि दिएको छ। त्यसमा अब यो कुरा नेपाल सरकारले, स्थानीय सरकार र हामी व्यवसायीहरूलाई एउटै टेबलमा राखेर काम गर्यो भनेदेखि चाहिँ हामी उद्योग सञ्चालन गर्न सकिन्छ। र सरकार एकतिर हामी एकतिर भयो भने उद्योग सञ्चालन गर्न सकिँदैन। हजुर, पक्कै पनि हिउँदको समय सुरु हुन लागिसकेको छ। यो बर्खे बाली जुन छ त्यो भित्र्याउने बित्तिकै तपाईँहरूको काम चाहिँ निरन्तरता दिनुपर्ने अवस्था छ, किनकि 6 महिनाको यो सिजनल उद्योग भएको कारणले चाहिँ हामीले सधैँभरि चाहिँ धान बाली सबै भित्राइसकेपछि चाहिँ यो उद्योग सञ्चालन गर्छौँ। यसो हेर्दाखेरि चाहिँ अहिलेको भनेको यो प्रारम्भिक चरण सुरु हुनै लागेको छ। यस अवस्थामा चाहिँ एकै ठाउँमा बसेर चाहिँ एउटै उद्योगमा चाहिँ हजारौँ मजदुरहरू संलग्न हुनुपर्छ र बिना मजदुर यो उद्योग सञ्चालनको चाहिँ परिकल्पना नै गर्न सक्दैनौँ। यस अवस्थामा जुन तपाईँले अघि पनि भन्नुभयो केही कुराहरू चाहिँ हामीले टिपोट गरेर चाहिँ पठाएका छौँ, जसले गर्दाखेरि चाहिँ उद्योग सञ्चालन गर्ने वातावरण सिर्जना हुन सक्छ भन्नुभएको छ। के कुराहरू चाहिँ उल्लेख गर्नुभएको छ, कसरी चाहिँ मापदण्ड तयार गर्नुभएको छ उद्योग सञ्चालनको लागि? अब उद्योग सञ्चालनको लागि हामीलाई अब पोहोर पनि यो बिचमा उद्योग सञ्चालन गर्नलाई जिल्ला प्रशासनमा बसेर यो कुराहरू गर्नु भने सेनिटाइजर, साबुन, सफाइका कुरा, ती कुराहरू
हामीलाई उहाँहरूले भन्नुभएको थियो त्यो अनुसार अनि एम्बुलेन्स जस्तै गाडी एउटा कुनै बिरामी भयो भने त्यसलाई कसरी लाने त्यो बेलामा त गाडीको पनि व्यवस्था थिएन एम्बुलेन्सको पनि नभएकोले अब हामीले ती कुराहरूलाई हामी पुरा गरेर हामीले त्यो भएको इँटालाई पोल्ने कामसम्म भएको थियो तर यसपालि अहिले त्यो बेलामा बिरामीको सङ्ख्या थिएन अब अहिले आएर हाम्रो भक्तपुरमै धेरै बिरामीहरू यस्तै क्रमले बढ्ने हो भने त भोलि कोही पनि बच्न सक्ने अवस्था छैन यस्तो बेलामा अब हामीलाई पनि धेरै चिन्ता लागिरहेछ राज्यले पनि त्यो लागेको हुनुपर्छ अब हामीले मात्र के भने उद्योगभित्र आइसकेका मजदुरलाई अब इँटा उद्योगमा काम गर्ने कामदार सबै प्रायः छ बाहिर जिल्लाको छ यहाँ उपत्यकाको मान्छे कमै छ त्यसैले ती बाहिरबाट आउने मान्छेलाई हामीले पिसिआर चेक गर्नेदेखि लिएर उहाँहरूलाई साबुन पानी सेनिटाइजर दिने मास्क लाउने यी कुराहरू हामी एकदम कम्पलसरी नै गर्छु तैपनि अब कामदारहरू काम गर्ने बेला त्यो मास्क लगाएर काम गर्न नसक्ने विभिन्न उहाँहरूको पनि त्यो बाध्यता समस्याहरू भएकोले मास्कको सट्टा सेनिटाइजर साबुन यसले हामी अहिले राम्रो WHOले पनि त्यसैलाई स्वीकारिरहेको अवस्थामा हामी त्यसैलाई गरेर हामी गर्न सक्छौँ र त्यसपछि अरू कुरा अब केही गरी इनकेस काम गर्दै कामदार एकजनालाई पोजिटिभ कसैलाई भेटियो भने त्यो मान्छेलाई लगेर राख्ने ठाउँ क्वारेन्टाइन होला होम आइसोलेसन त्यहाँ अलिकति सम्भव गाह्रो होला क्वारेन्टाइनमा लगेर राख्ने त्यसपछि अब हस्पिटल लानुपर्ने ती कुराहरूलाई अब सरकारले यसलाई ठिक छ यदि इँटा उद्योगमा हामी नेपाली नागरिक र विदेशी नागरिकलाई यसो आयो भने यो एउटा उयो हुनसक्छ भनेर हामीलाई त्यो दियो भने हामी उद्योग सञ्चालन गर्न सकिन्छ यदि अब इँटा उद्योगमा मैले अघि पनि भन्नुभयो तपाईँले इँटा उद्योग सिजनमा 30-35 हजार मान्छे आउँछ भने त्यो भनेको 30-35 हजार मान्छे यहाँ आउने बेलामा यदि अहिलेको रेसियोमा बिरामीहरू बढ्दै जाने हो भने त्यसलाई कहाँ सम्भव छ कसरी सम्भव हुन्छ त्यो कुरा चाहिँ अब हामीले पनि सोच्नुपर्छ राज्यले पनि सोच्नुपर्छ स्थानीय सरकारले पनि सोच्नुपर्छ त्यस कारण अब 30-35 हजार एकैचोटि आउँदैन अझै आउँदैन 10,000 15,000 यसो गरेर जाने हो फेरि 5 महिना पछाडि फेरि उनीहरू आफ्नै आफ्नै ठाउँमा पनि फर्किने हो 6 महिना यहाँ बसुन्जेलको लागि उहाँहरूलाई सुरक्षित गर्ने र स्वास्थ्य सम्बन्धी कोरोना मुक्त नहुने उपाय हामी सोचेर हामीलाई पनि एउटा सरकारले एउटा दिनु पर्यो यसो गर्नु पर्यो भनेर हामीले जुन कुराहरू भन्यो भने त्यो कुरा हामी गर्न सक्नेसम्म अब कहाँसम्म हामीले पनि गर्न सकिन्छ एउटा हाम्रो पनि स्थायी संरचना हुँदैन अस्थायी काम हुन्छ तपाईँ अस्थायी काम अहिलेको दिनमा इँटा उद्योग हो कि यो खेत हो थाहै छैन सबै धान हरियो राबरा भइरहेछ धान अहिले पाक्ने अवस्था छ त्यस्तो अस्थायी संरचनामा काम गर्ने भएकोले तिनीहरूलाई स्थायी संरचना पनि राख्न अलिकति गाह्रो हुन्छ अब उहाँहरूलाई अस्थायी रूपमा भयो भने हामीले केही होम आइसोलेसन र क्वारेन्टाइन त्यो के हुन सक्ला त्यो कहाँ बनाउँदा उपयुक्त हुन्छ त्यो कसरी बनाउन सकिन्छ अरूलाई कोही मान्छे एकजना भयो भने अरूलाई सर्न नदिनको लागि हामीले अपनाउनु पर्ने विधि विधानहरू त्यो पालना गर्ने कुराहरू हामीलाई पनि भनिदियो भने र गरिदियो भने त्यो हिसाबमा हामी जान सकिन्छ हजुर जुन यो नेपाल सरकारले चाहिँ दिन प्रतिदिन कोरोना सङ्क्रमितको सङ्ख्या बढीसँगै जब 25,000को सङ्ख्या पुग्छ तब हामीलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ उपचारको सामग्रीहरू औजारहरू चाहिँ हामीसँग अभाव हुने स्थितिहरू सिर्जना हुन सक्छ भनेर रहेको अवस्थामा र केही गरी त्यो सङ्ख्या बढीमा चाहिँ पुनः लकडाउन गर्ने निर्णय पनि गरिसकेको अवस्थामा चाहिँ 35,000 जनशक्ति यसमा आबद्ध हुन्छ भक्तपुर जिल्लामा मात्रै यो 64वटा उद्योगमा आबद्ध हुने अवस्था रहन्छ त्यस अवस्थामा जोखिम त बढ्ने नै भयो यस जोखिमपूर्ण अवस्थामा चाहिँ स्थानीय निकायको मात्रै मुख नताकिकन सरकारको मात्रै मुख नताकिकन चाहिँ सङ्घले चाहिँ आफै व्यवस्थापन गर्नको लागि त्यसो केही कदमहरू पूर्वाधारहरू निर्माण गरेको छ कि छैन जस्तै सङ्घको तर्फबाट डाक्टरहरू नर्सहरू अनि औषधिहरूको त्यस्तो व्यवस्थापनको कार्यको लागि अहिले पूर्व तयारी हुन थालेको छ कि छैन के छ अहिले त्यस्तो पूर्व तयारी भनेर भएको छैन गरेको छैन अब हामीले यसलाई कसरी केही मान्छे कम गरेर हिँड चलाउन सकिन्छ कि र यसलाई मिनिमाइज गर्न मान्छेको त्यति भिडभाड नहुने गरी चलाउन सकिन्छ कि भन्ने कुरामा हामीले सोचिरहेका छौँ अब पूर्वाधार भनेर हामीसँग कुनै त्यो प्राविधिक हामी नभएको हुनाले त्यस विषयको प्राविधिक नभएको हुनाले हामीले पूर्वाधार र के गर्न सकिन्छ त्यो कुरा हामीले त अब डक्टरहरूसँग सल्लाह गरेर गर्नुपर्ने भएकोले अब हामीले त्यस्तो स्वास्थ्य सम्बन्धी पूर्वाधार त अहिलेसम्म हामीले गरेका छैनौँ अब हामीले पहिला कस्तो गर्छौँ भने अब यो कोरोनाभन्दा अगाडि हामी स्वास्थ्य शिविर गर्छौँ डाक्टरहरू ल्याएर चेक गराउँछौँ नर्स बोलाउँछौँ यताउति त्यो चाहिँ सामान्य चेकअप जस्तो मात्र भयो तर अहिलेको यो जुन आजको दिनमा यो कोरोनाको महामारीको विषयमा अब हामीलाई पनि यो अति
डरलाग्दो र सेन्सिटिभै हुनुपर्ने देखियो। त्यसमा त्यसको विषयमा चाहिँ अहिले हामीले यसरी गर्ने भनेर सोचेको छैन। तर उद्योगलाई कसरी व्यवस्थित गर्ने, ती कामदारहरू आएकोलाई बाहिर जान नदिनको लागि, हाम्रै उद्योगभित्र रहनको लागि ती कुराहरू चाहिँ हामीले सोचेका छौँ। त्यसलाई कसरी अब अरू उद्योगमा लसपस गर्न नदिने, एउटा विभिन्न बजारमा भिडभाड गर्न नदिने, ती कुराहरू चाहिँ हामीले अलिकति अनुशासित रूपमा गर्न सकिएला। त्यसलाई कहीँ मिनिमाइज गर्न सकिन्छ, निर्मूल त गर्न सकिँदैन। त्यस विषयमा मात्र हामीले धेरै सोचिरहेका छौँ अहिले। जुन यो नीति नियम त बनाउन त अति सजिलो छ, तर व्यवहारमा कार्यान्वयन गर्न चाहिँ अत्यन्तै गाह्रो हुन्छ। किनकि एक दुईजनालाई हामीले नियमन गर्ने पक्कै होइन, 35,000 र हजारौँ मजदुरलाई हामीले नियमन गर्न कठिनाइ आवश्यक पर्न सक्छ। जस्तै अब उनीहरू आउने बित्तिकै तत्काल उद्योगसँग संलग्न भएर चाहिँ फिल्डमै जाँदैनन्, घर कोठामा बस्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ सङ्क्रमणको जोखिमको कारणले चाहिँ बालवाला घरबेटीहरूले चाहिँ कोठा नदिन पनि सक्छ। यसलाई चाहिँ कसरी सोचिरहनु भएको छ? अब हाम्रो कामदारहरू आएर त्यो कसैको घरमा चाहिँ बस्नु पर्दैन। उनीहरू उहाँहरूको घरबाट सिधै हाम्रो उद्योगमै आउने हो। अनि उद्योगमै हामी इँटाले छाप्राहरू बनाइदिने हो, त्यहाँ बस्ने हो। त्यसमा उहाँहरूको कुनै अब बजारमा आएर कसैको घरमा बस्नु पर्दैन, सिधै हाम्रो भट्टामा आउँछ, भट्टामै बस्नुहुन्छ। मात्र के भने भट्टामा बस्दा पनि उहाँहरूको हप्ता रासन किन्नलाई बजार आउनु पर्यो, अरू कुनै चिजहरू किन्न गर्नु चाहिँ बजारमा आउनु पर्यो। त्यही हो, आउने सम्पर्क हुने चाहिँ त्यही मात्रै हो। तर उहाँहरू चाहिँ आएर बजारमा बस्नु पर्दैन, सिधै भट्टामा उद्योगमै रहन्छ, उद्योगमै बस्छ। उद्योगमै बसेको हुनाले त्यस्तो चाहिँ सम्भावना कम छ। तर उहाँहरूलाई भोलि सधैँ त्यहाँ त निर्वाह हुँदैन, बजारमा आउनुपर्ने हुन्छ। खाना किन्ने, रासन किन्न, हरेक किन्ने आदि इत्यादि किन्न त बजारमै आउनुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ जनसम्पर्क बन्ने हो, त्यो मात्रै हो। तर त त्यस्तो आएर कतै घरमा बस्नुपर्ने समस्या छैन। हजुर, जुन यो मजदुरहरू डाइरेक्ट उद्योगमै संलग्न हुने भयो, आउने भयो र त्यही जहाँ चाहिँ इँटा बनाउने हो त्यही आएर बस्ने कुरा उल्लेख गरिरहँदाखेरि मजदुर सँगसँगै मजदुरको परिवार सँगसँगै उनीहरूसँग साना बालबालिकाहरू पनि आउँछन् है। यो कुरा गरिरहँदाखेरि त्यो अवस्थामा चाहिँ बेला बखतमा आउने गर्छ कि इँटा उद्योगले चाहिँ बाल शोषण गरिरहेको छ, बाल श्रमलाई प्रयोग गरिरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ, जसले गर्दाखेरि चाहिँ मौलिक हकको रूपमा स्थापित भएको बाल अधिकार र शिक्षाको कुरा चाहिँ हनन भएको कुरा पनि नउठेको होइन। यसलाई चाहिँ तपाईँले कसरी चित्रण गरिरहनु भएको छ? अब यसमा यस्तो छ, अब हामीलाई यहाँ विभिन्न एनजिओ आइएनजिओहरूले यो बाल श्रम गर्यो, बाल श्रम शोषण गर्यो भने जुन फोटोहरू बेचेर अहिले यो जुन गरिरहेछ, त्यो हामीलाई एकदम दुःख लाग्छ। त्यो किनभने हुनै नहुने कुरा। अब कस्तो हुन्छ भने तपाईँको हामी श्रमिकलाई पेस्की दिँदैनौँ, हामी बच्चालाई पेस्की दिँदैनौँ, हामी उहाँको बाउ आमालाई दिने हो। बाउ आमा आएपछि यो इँटा उद्योगको प्रकृति एउटा तपाईँलाई के बुझ्नु जरुरी छ भने इँटा उद्योगमा काम गर्ने सिजनल काम हो। घरबार सबै छोडेर यहाँ आउँछ, उहाँहरूको घरमा भएको वस्तु भाउ सुधा लिएर आउँछ यहाँ, होइन? त्यसैले यहाँ आएर बस्दाखेरि चाहिँ बच्चाहरूलाई घरमा छोड्ने कुरा हुँदैन। बच्चाहरू यहाँ आउँछ, दुध खाने बच्चा, सानो सानो बच्चा आउँछ। 5 वर्षसम्म मुनिकालाई हामीले इँटा उद्योगलाई पाइक पर्ने एउटै उद्योगमा एउटै शिशु स्याहार केन्द्र खोल्दाखेरि बच्चाहरू नपुग हुनसक्छ। त्यस कारण 2-3टा उद्योगको एउटा संयुक्त शिशु स्याहार खोल्ने। त्यसपछि त्यहाँभन्दा माथिका 5 वर्षदेखि भन्दा माथिका मान्छेलाई अनौपचारिक शिक्षा भनेर हामीले 2 घन्टा 3 घन्टाको अनौपचारिक कक्षा लिन्छ। त्यसपछि उहाँहरूको इन्ट्रेस्ट भयो भने अनौपचारिक कक्षामा बस्ने हामीले प्रेरित गर्ने हो। त्यसमा 14-15 वर्षको 16 वर्षको त्यस्तो बच्चाहरू आयो भने 16 वर्षभन्दा आएको माथिकाले अब बाउ आमासँगै आएको हुन्छ, बाउ आमालाई सघाउने हिसाबले अलिअलि काम त गर्छ। अब हाम्रो नेपालीको अब स्ट्यान्डर्ड हेर्दाखेरि हामी अहिले पनि बाउ आमालाई सानो बच्चाले सघाउने काम त गरिराखेकै हो, घरमै पनि गरिन्छ। त्यसमा यसलाई अब श्रम गर्यो, बाल श्रम गर्यो त्यो भनेर जुन आक्षेपहरू लगाइएको छ एकदम अलिकति जायज छैन। यसलाई अब कसरी हो वास्तविकता बुझेर मात्रै उहाँहरूले गर्नुपर्छ। बच्चाहरूले खेल्ने हिसाबले पनि 1-2 इँटा पल्टाउँछ, माथि बग्छ, त्यसलाई काम श्रम गर्यो यो भनेर लगाउनु चाहिँ अलिकति उपयुक्त होइन। अब त्यसपछि अर्को कुरा, हाम्रो नेपालको अहिलेको कन्टेक्स्टमा 14-15 वर्षको मान्छे पनि अब गाउँघरमा दूर दराजका गाउँमा बिहे भइसकेका हुन्छ। अब 15-16 वर्षमा त बच्चा बच्ची नै भएको मान्छे पनि कति आउँछ। त्यहाँ उहाँहरूले अब काम गर्न पाउने कि नपाउने त्यस्तो कुराहरू अहिले आइरहेको छ कि राज्यले उनीहरूलाई काम गर्न नदिने, तलब केही दिएर पाल्नु पर्यो, होइन भने अब अहिलेको दिनमा आजकै दिनमा पनि 14 वर्षकोले बिहे गरे, 16 वर्षको बच्चा पाए, 15 वर्षको बच्चा पायो भने त विभिन्न आजभोलि नै आइरहेको छ।
त्यसकारण अब हामी नेपालको उसमा केही मात्रामा छिट्टफुट्ट आउँछ, आउँदैन भन्न हामीले भनेको छैन। त्यसमा आएकालाई हामीले 2 घन्टा 3 घन्टा पढ्नुपर्ने र तिनीहरूलाई 2 घन्टा 3 घन्टा काम गराउने, अब आइसकेपछि तिनीहरूलाई काम लगाउने, त्यो कुरा हामीले भन्दा पनि उहाँको अभिभावक सँगसँगै लगाएको हुन्छ। अब अभिभावकले नै काम गरेको हुँदा हाम्रो उद्योगमा कस्तो हुन्छ, प्रायः जस्तो ठेक्का सिस्टम हुन्छ। जति आफूले काम गरे त्यति पैसा आउने भएकोले बुवा आमासँगै त्यसले काम पनि साटसाटमा केही गरेको हुन्छ। त्यस कारण यसमा श्रम शोषण, बाल श्रम शोषण भनेर त्यो शब्द चाहिँ अलिकति उपयुक्त हुँदैन। त्यस उहाँहरूले बुझेर मात्रै लेख्नु होला। श्रमिका हामी भन्छौँ, श्रमिका बच्चा हो, हामी स्पष्ट भन्छौँ श्रमिका बच्चा हो। तिनीहरू बच्चा बुवा आमासँग काम गर्छ, अलिअलि काम गर्छ, त्यस्तो पुरै दिनभरि त्यो हिसाबले काम हुँदैन। हजुर, जुन यो श्रमिककै कुरा आउँदाखेरि श्रम मजदुरको समस्याको कुराहरू उठिरहँदाखेरि के इँटा बनाउनको लागि यो ह्युमन रिसोर्स नै चाहिने हो कि हामीले प्रविधि मैत्री भएर नयाँ तरिकाहरू अवलम्बन गरेर पनि यो काँचो इँटा चाहिँ बनाउन सक्छौँ, के छ त्यसमा? अब अहिलेसम्म अब काँचो इँटा पनि बनाउने टेक्निकहरू, मेसिनहरू चाहिँ आइरहेको छ। तर मेसिनले बनाउँदा कस्तो हो भने मेसिनको अब धेरै हाई क्वालिटीको छ, मतलब हाई क्वालिटी भने हाई प्रोडक्सनको छ। त्यो प्रोडक्सनको यहाँ राख्नलाई अब उपत्यकाभित्र विशेष गरी भक्तपुरमा त्यस्तो मेसिन राख्नलाई सम्भव छैन। किन भन्नुहुन्छ भने अब चारैतिर बस्तीहरू पनि धेरै बढेर आएको छ। त्यस एक त त्यो भने त्यो माटोको पनि अभाव भयो। त्यो मेसिनको लागि त्यो हामीले प्लान गऱ्यो भने केही नभए 50-60 करोडको लगानी हुन्छ होइन। त्यो प्लान्टमा लगानी गरेर दिनको 1 लाख इँटा बनाउनलाई तपाईँको केही नभए धेरै माटो एउटा पहाडै चाहिने भएकोले अब यो सम्भव नभएकोले अब 2-3 वर्ष अब हामीले टार्गेट गरेर उद्योग धेरै वर्ष चल्दैन। इँटा उद्योग कम समय मात्र चल्छ। अब कम समय भनेको यो उद्योग त्यति साह्रो धेरै वर्ष रनिङ हुने सम्भावना कम छ। यो मेसिन ल्याएर यहाँ राखेर सम्भव छैन। अब नेपालमा बनेको मेसिन छ, नेपालमा बनेको मेसिनले पनि अहिले यहाँ हाम्रो साथीहरूले कुनै कुनै उद्योगमा चलाइरहेको छ। तर त्यसले चाहिँ त्यति राम्रो पर्फर्मेन्स दिएको छैन। खालि अलिकति मात्रै हुन्छ, तर मान्छे त्यसमा लाग्छ नै। त्यो मेसिनले फुल्ली मेकानाइज गर्नलाई धेरै लाग्ने भयो। सेमी मेकानाइज छ, सेमी मेकानाइजमा पनि अहिले मान्छे पनि त्यस्तै लाग्ने, मेसिनले पनि त्यति पर्फर्मेन्स दिएको छैन। मेसिनमा अब हामी जान सकिरहेको छैनौँ अहिले। हजुर, जुन भर्खरै भन्नुभयो बस्तीहरू विकास भइरहेको छ, बस्ती नबढेको भयो इँटा पनि सप्लाई हुने थिएन नि। यस सँगसँगै जुन कुरा उठान गर्नुभयो तपाईँले माटोको अभाव भइरहेको छ भनेर, यसलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ? अब यस्तो छ, अब हामीले विगत 2-3 वर्षदेखि इँटा उद्योग वरिपरि माटो नभएकोले अब कुनै डाँडाहरू अलिक खार्नुपर्ने, अब घरेरी बनाउनु पर्ने, त्यहाँ केही बाली नहुने, मकै मात्रै छर्ने त्यो बारीहरूलाई अहिले हाम्रो जग्गावालाहरूले मन्जुरी दिएर यो मेरो माथि माटो 5 फिट काट्नु पऱ्यो, 10 फिट काट्नु पऱ्यो भनेर उहाँहरूले जुन कुरा भन्दैछ त्यसैले हामीले सम्झौता गरेर स्थानीय निकायसँग कुरा गरेर ती माटो मात्रै ल्याएर काम गरेका छौँ। त्यो माटो नपुगेर अहिले भक्तपुरमा हामीले काभ्रे, बनेपा, नाला देखि ल्याएर माटोहरू ल्याएर काम गरिरहेको छ। अहिले जुन डाँडा खार्ने बारीहरूको चाहिँ माटो ल्याउने कुरा उल्लेख गरिरहँदाखेरि स्थानीय निकायबाट त्यसमा अवरोध उत्पन्न भएको छ कि छैन, के छ? छैन, स्थानीय निकायले त अहिले त्यस्तो किसिमको अवरोध गरेको छैन। अब त्यो के भने जग्गावालाको साँझ सधियारको मन्जुरीनामा लिएर मात्रै हामीले उत्खनन गर्ने भएकोले त्यस्तो कुनै अब उहाँहरूको अनुमति बिना, जग्गावालाको साँझ सिमानाको जग्गावालाको मन्जुरी बिना हामीले ननिकाल्ने भएकोले त्यस्तो विवाद छैन अहिलेसम्मलाई। माटो निकाल्दाखेरि विभिन्न प्राकृतिक प्रकोपहरू आइपर्ने त्यस्तो सिर्जना भएको छ कि छैन? होइन, अब तपाईँलाई म एउटा उदाहरण दिन्छु। हामीले इँटा उद्योग निकालेको ठाउँमा इँटा उद्योगले वातावरण विनाश गरे, यो गरे, त्यो गलत कुरा हो। आज तपाईँले हेर्नुहोस् भयो भने धेरै जसो यो डाँडा काँडामा डोजर जोतेर जहाँ पाए त्यहीँ डोजर बाटो खनेर पहिरो प्लानिङ गरेर पहिरो आएर घरहरू फुरेर मान्छे धेरै मरेको अहिलेको तपाईँको सूचनामा वा समाचारमा तपाईँले पाउनु भएकै हो। तर इँटा उद्योग सञ्चालन गरेको ठाउँमा त्यस्तो कुनै पनि अप्रिय घटना घटेको छैन। त्यो हुन सक्दैन। डाँडामा भनेको हाम्रो ठुलो पहाड लिने होइन, डाँडा ठिक्कको कुनै 20-25 फिट 30 फिट त्यस्तो डाँडा मात्रै लिएर सम्म गरेर त्यो बारीलाई खेत मात्रै गर्ने हो। त्यस कारण त्यसमा त्यस्तो कुनै अप्रिय घटना घट्ने, त्यसको पहिरो जाने यताउति सम्भावना छैन। त्यो डाँडालाई खार्नै पर्ने हो, त्यसलाई निकाल्नै पर्ने हो। यदि डाउन गऱ्यो भने त्यो मकै पनि नहुने ठाउँमा धान फल्छ, बस्ती बस्न योग्य हुन्छ। त्यस कारण उहाँहरूको मन्जुरीले नै गर्ने भएको, त्यस्तो भुछे हुने त्यस्तो किसिमको डर छैन। हजुर, जो वातावरणीय विनाशको प्रदूषणको कुराहरू उल्लेख गरिरहँदाखेरि चाहिँ उपत्यकामा अब यो प्रदूषण बढेको कारण उपत्यका बाहिर चाहिँ इँटा उद्योग सञ्चालन गर्ने भन्ने कुराहरू उठान भइरहेको छ। यसमा चाहिँ भक्तपुर जिल्लामा चाहिँ के कस्तो तयारी भइरहेको छ कि अब कति वर्षसम्म चाहिँ हामीले यो इँटा उद्योगलाई चाहिँ यहाँ देख्न सक्छौँ वा यताबाट
स्थानान्तरण हुने सम्भावना छ कि छैन, के छ? अब यस्तो छ, यसमा प्रडक्सनको नाउँमा अहिले के छ भने नेपाल सरकारले तपाईँले अहिले हेर्नुभयो होला, फोहोरको हाम्रो डाटा छ, एसिमोडले एउटा सर्वे गरेको छ। इँटा उद्योगले पहिला 15% कन्ट्रिब्युट गरेको थियो। अब अहिले हामीले यो 2 वर्षदेखि 3 वर्षदेखि हामीले विगत जिगज्याग प्रविधि भने अहिले नयाँ प्रविधि आइरहेछ, त्यसले गर्दाखेरि हाम्रो प्रडक्सन घटेर अहिले गत वर्षमा स्याम्पलिङ गर्दाखेरि जम्मा 7.8% भन्दा माथि छैन। त्यसमा कन्ट्रिब्युट अहिले हाम्रो धेरै कम भइरहेछ प्रडक्सनको हकमा, पल्युसनमा। अहिले यातायात क्षेत्रले तपाईँको 25 माथि प्रदूषण गरेको छ। त्यसमा इँटा उद्योगले जुन नेपाल सरकारले हामीलाई अहिले जिगज्याग प्रविधि हामीले जुन गरेका छौँ त्यसमा 350 MNQ भनेर हामीलाई स्ट्यान्डर्ड तोकेको छ हैन। अब भर्खरै हामीले गएको सिजनमा पनि यो लास्ट सिजनमा बिचमा हामीले डिजिटली स्याम्पलिङ गऱ्यौँ। सबै उद्योगमा इँटा उद्योगमा हामीले भक्तपुरमा पुरै टेस्ट गरेका छौँ। टेस्ट गर्दाखेरि हाम्रो 150 देखि 190 को रेन्जमा आएको छ सबै उद्योगमा। नेपाल सरकार 350 MNQ सम्म गर्दाखेरि प्रदूषण हुँदैन, योभन्दा माथि गयो भने हामीलाई कारबाही हुन्छ हैन। त्यसकारण त्योभन्दा अहिले हामीले कम गरेर प्रदूषण फालेका छौँ। अझ हामी यसलाई घटाउँछौँ। यसलाई अझ घटाउनको लागि हामीलाई के आवश्यक छ भने कोइलाको गुणस्तरमा यदि सुधार भयो भने अझ हामी यो प्रदूषणको मापदण्ड घटाउन सकिन्छ। अहिले नेपाल सरकारले कोइला जथाभावी कोइला छिकाइरहेछ, गुणस्तर चेक गरेको छैन। त्यो यदि कोइलाको गुणस्तर चेक गरेर ल्याउने हो भने प्रदूषणको मात्रालाई अझ पनि हामी घटाउन सक्छौँ। अब हामीले जिगज्याग प्रविधिमा अहिले हामीले इँटा भक्तपुरमा हामीले स्याम्पलिङ गरेर इसिमोडसँग सहकारी नेपाल इँटा उद्योग महासङ्घको हाम्रो TRDC एउटा टेक्निकल रिसर्च डेभलपमेन्ट कमिटी छ, त्यसले रिसर्च गरेर हामीले एउटा सार्क राष्ट्रमा इभन चाइना बाहेक सबभन्दा राम्रो प्रविधि हाम्रो भक्तपुरका साथीहरूले गरिरहेछौँ। त्यसमा कुनै पनि छैन। 64वटा इँटा उद्योगले 64वटा जिगज्याग प्रविधिबाट अहिले उत्पादन सुरु गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो भक्तपुरका साथी इभन पाकिस्तानसम्म गएर पनि हाम्रा साथीहरू टेक्निकल पर्सन गएर 1 महिना पाकिस्तानमा गएर इँटा बनाउने, फोल्ने, डग बनाउने सबै कुराहरू हामीले सिकाएर अहिले पाकिस्तानले एउटा खुसीको खबर तपाईँलाई भन्नुपर्छ, पाकिस्तानको उद्योग मन्त्रीले पनि यो भक्तपुरको प्रविधि नेपालको प्रविधि भनेर उहाँलाई न्युजमा दिइरहेछ। त्यस्तो प्रविधि हामीले ट्रान्सप्लान्ट गरेर उहाँलाई हामीले प्रविधि दिएर आएका छौँ। त्यो भने एकदम राम्रो कुरा हामीले भक्तपुरले गरेका छौँ, यो हामी हाम्रा व्यवसायले गरेका छौँ। यस कारणले वातावरण प्रदूषण न्यूनीकरणको लागि सरकार बाहेक पनि हामी पनि त्यसमा धेरै सचेत छौँ। यसलाई धेरै कुरा हामीले सुधार गरेका छौँ। अझ राज्यले कोइलाको र विभिन्न कुराहरू सुविधा हामीलाई आवश्यक छ, ती कुराहरू भयो भने अझ यसलाई हामी धेरैभन्दा धेरै प्रदूषण कम गर्न हामी सक्षम हुनेछौँ। हजुर, देशमा मात्र नभइकन विदेशमा पनि हाम्रो प्रविधिको चर्चा परिचर्चा भइरहँदा नेपालमा नै अहिले यो जुन बढ्दो सहरीकरणको कारणले आवश्यक माटो चाहिँ उपलब्ध नभइरहेको अवस्थामा चाहिँ निरन्तरता दिने सम्भावना कम भएको अवस्थामा यी बाहेक चाहिँ के चुनौतीहरू छन् इँटा उद्योग व्यवसाय सञ्चालन गर्नको लागि? अब चुनौतीको कुरा गर्दाखेरि मेन त मैले अघि पनि भने सबभन्दा कुरा चुनौती माटो नै हो। त्यसपछि अब स्थानीय इँटा उद्योगको वरिपरि हामीले लिजमा लिइरहेको हो, जग्गा आफ्नो किने होइन। त्यो जग्गा किनबेचले गर्दाखेरि त्यहाँ घर बनाइदिने विभिन्न कुराहरू अहिले आइरहेछ। अब हामी के भन्छौँ भने उद्योग भएको ठाउँमा उद्योग हाटाभित्र जग्गा किन्दाखेरि केही समयहरू उहाँ कुर्नुपर्ने हुन्छ। ठिक छ, घरै बनाउँदाखेरि उहाँलाई अलिकति केही असुविधा पनि हुनसक्छ। हाम्रो स्थायी 20औँ वर्ष 30औँ वर्ष जाने उद्योग होइन। अब अन्तिम हाम्रो हिसाबमा 3-4 वर्ष 5 वर्ष बढीमा रहला। त्यो रहन्जेलसम्म घर हुने जग्गा धनीले अथवा घर हुनेले केही सहयोग गरिदिनु पऱ्यो, सहनु पऱ्यो। त्यसमा उहाँलाई हामीले असर पर्ने नोक्सानै हुने हामी उहाँहरूको घरै बिग्रिने हामी काम गर्दैनौँ। तैपनि अलिअलि तलमाथि काम गर्दाखेरि किन उत्पादनमूलक उद्योग व्यवसाय गर्दाखेरि केही तलमाथि त अप्ठ्यारो त हुन्छ। यो ट्रेड बिजनेस होइन, त्यो सामान ल्याएर गोडाम राखेर बेच्ने होइन। हामी किन उत्पादनमूलक भएकोले यसमा अलिकति मान्छे पनि धेरै हुन्छ, कामदार पनि धेरै हुन्छ, यसले राज्यलाई पनि धेरै इनपुट कन्ट्रिब्युट गरिरहेको हुन्छ। यसमा अलिकति केही कुराहरू राज्यले पनि हामीलाई सहयोग गर्नुपर्छ। र हामीले किन परम्परादेखि चलिरहेको इँटा हो, यो इँटा भनेको चिज अहिलेसम्म इँटाको विकल्प छैन। यो हामीले 300-400 वर्ष अगाडि 500 वर्ष अगाडिदेखि पुर्खादेखि नै गरिरहेको यही इँटा हो। यो इँटा भनेको अहिले हामीले बनाएको घर भोलि छोरा नातिले पनि त्यो इँटा बनाएर घर भट्काएर त्यही इँटा प्रयोग गर्न सकिन्छ। यस्तो उद्योग भएकोले यसलाई हामी केही समयसम्म हामी चलाउँछौँ। अब केही समय भनेको अब समयले पनि साथ दिनु पऱ्यो सबै कुरा। अब यस्तै महामारी भयो भनेदेखि अब हामी आफै त रहला कि नरहला भन्ने अवस्थामा उद्योग सञ्चालन गर्न सक्छु भन्ने कुरा चाहिँ अलिकति नाजायज हुनसक्छ। त्यस कारण अब हामी यसलाई कसरी
वातावरण मैत्री, स्वास्थ्य मैत्री र उद्योग मैत्री व्यवसाय गर्न सकिन्छ। त्यो विषयमा राज्य र हाम्रो इँटा उद्योग महासङ्घ टेबल टकहरू भइरहेछ। त्यस कारण अब यसलाई हामी र पहिला भट्टा भन्थ्यौँ, अलि रफ हुन्थ्यो, अब यसलाई व्यावसायिक रूपमा उद्योगको रूपमा हामी जान खोजिरहेछौँ। त्यस कारण केही समय लाग्छ। यो हामीले हिजो पाटाको चिम्नी थियो, त्यसबाट कालो मुसलै धुवा फाल्थ्यो, हाम्रो कोइला पनि धेरै चल्थ्यो, क्वालिटीको इँटा पनि पाउँदैन थियो। त्यसपछि हामी फिक्समा गयौँ, त्यसबाट अलिकति सुधार भयो। अहिले हामी झिकझ्याकमा गयौँ, अहिले धेरै सुधार भएको छ। त्यस यो भन्दा अझ नयाँ टेक्नोलोजीहरू सरकारले दिएको खण्डमा हामीले अफोर्ड गर्न सक्ने भयो भने हामी त्यसमा पनि जान तयार छौँ। हजुर, जुन तपाईँले कार्यक्रमकै दौरानमा चाहिँ उल्लेख गर्नुभयो कि अब इँटा उद्योग व्यवसायको भविष्य लामो छैन, 2-3 वर्षमा यो व्यवसाय रोकिन सक्छ। जुन उल्लेख गरिरहँदा निर्माण व्यवसायको लागि नहुने यो इँटा भक्तपुरमा मात्रै बन्द हुन लागेको कि नेपालबाट नै यो विस्थापित हुन लागेको के हो यो? होइन, अब यस्तो अहिले मैले भन्नुपर्दा भक्तपुरबाट मात्रै विस्थापित हुन खोजेको हो, किनभने सहरीकरणले गर्दाखेरि। अब उद्योग त यो उद्योग तपाईँको हामी जबसम्म मान्छे हुन्छ त्यो बेलासम्म बन्द हुँदैन। किन घाँस बाँस कपासको अब सम्बन्धित उद्योग भएकोले यो या भक्तपुरमा रहला, काठमाडौँमा रहला, पाटनमा रहला अथवा काभ्रेमा रहला, कुनै न कुनै क्षेत्रमा इँटा उद्योग आवश्यक छ। इँटा चाहिन्छ। हामी यदि अब मान्छेको उनै नहुने भएदेखि घर आवश्यक छैन। जबसम्म हामी मान्छे हुन्छ त्यो बेलासम्म इँटा उद्योग चाहिन्छ, इँटा हुन्छ। तर अलिकति अब भक्तपुरमा कम हुँदै जाला, काठमाडौँमा जाला, धुलिखेलमा जाला र कुनै जिल्लामा जाला। तर बाहिर जिल्ला पनि अहिले तराई बेल्टमा कहाँसम्म इँटा उद्योग सञ्चालन हुन सक्छ। तराई बेल्टमा विभिन्न जिल्लामा, सबै जिल्लामा छ इँटा उद्योग। कुनै जिल्ला इँटा उद्योग न, जस्तै रौतहटमा मात्र 164वटा इँटा उद्योग छ, सर्लाहीमा मात्र 98वटा उद्योग छ। त्यो हिसाबले इँटा छ, उद्योग छ। त्यस कारण यहाँ नभए पनि त्यहाँ पनि चल्छ। इँटा उद्योग बन्द हुँदैन, तर कम हुन जान्छ। कम भयो भने नयाँ प्रविधिमा योभन्दा अझ राम्रो आउँछ। इँटाको विकल्प अहिलेसम्म आएको छैन। विभिन्न अरू सामग्रीहरू आइरहेको छ, त्यति इँटाको जस्तो भरपर्दो लाइफ भएको छैन। अब 50-60 वर्ष 30 वर्षमा त्यो बिग्रिन्छ, नासिन्छ। तर इँटा भनेको 300-400 वर्ष 500 वर्ष अहिले तपाईँको सबभन्दा पुरानो चाङ्गुनारायण मन्दिरमा इँटा अब कहिले बनाएको त्यही इँटा अहिले पनि युज भइरहेछ। त्यस कारण 400-500 वर्ष अगाडिको इँटा पनि अहिले युज हुन्छ भने इँटा भनेको चिज यस्तो चिज हो पुस्तौँ पनि केही नहुने। इँटाको विकल्प अहिलेसम्म आएको छैन। इँटा उद्योग हामी रहन्जेल, मान्छे रहन्जेलसम्म इँटा चाहिन्छ, रहन्छ, हुन्छ। हजुर, जुन तपाईँले भनिरहनु भएको छ बढ्दो सहरीकरणको कारणले चाहिँ भक्तपुर जिल्लाबाट, उपत्यकाबाट चाहिँ इँटा उद्योग व्यवसाय चाहिँ विस्थापित हुने अवस्था सिर्जना भइरहेको छ। यसरी सहरीकरण विकास भयो, विकास निर्माणको कामहरू बढ्यो भने त इँटाको जुन आपूर्ति हुने हो, खपत हो, त्यो त बढ्ने हो नि। यसरी दोष दिन मिल्छ कि मिल्दैन? के छ? होइन, अब दोष मैले त्यसै दोष दिएको होइन। इँटा उद्योग साथै हाम्रो लागि बस्ती पनि आवश्यक छ। त्यो भने उहाँहरू यदि घर बनाएन भने इँटा कसले किन्छ? त्यो हाम्रो त्यसरी होइन कि मतलब बस्ती अब उद्योगकै छेउछेउमा आयो। मैले भन्नु खोजेँ अलिकति पहिला अब व्यवस्थित ठाउँमा मात्रै हुन्थ्यो उद्योग। हामीले उद्योग सञ्चालन गर्दाखेरि कुनै घर पनि थिएन, कुनै उ छैन, खुल्ला एकदम फाँट थियो, दिउँसै जाने डर लाग्ने ठाउँ थियो। अब बिस्तारै अहिले मान्छेको आवश्यकता र बाध्यताले गर्दा जग्गा बिक्री वितरणहरू भएकोले भट्टा उद्योगकै वरिपरि नै घरहरू बन्न थाल्यो। अहिले धेरै त्यसरी बस्ती बाक्लो बसेको छैन, दुई चारवटा बस्न थाल्यो। त्यस कारण मैले भन्नु आजको आजै त्यो बस्ती भरेको होइन। बिस्तारै क्रमशः यो बढ्दै जान्छ। यो बढ्नु पनि पर्छ, यो समयको माग पनि हो। यो हामी समयभन्दा अगाडि हामी जान सकिँदैन। जब समयको माग अनुसार हामी पनि जानु भएकोले स्वरूप चेन्ज होला, आकार चेन्ज होला। उद्योगको अहिले हामी 40 लाख उत्पादन गर्छौँ भने 10 लाख मात्रै उत्पादन गर्ने होला, त्यस्तो किसिमबाट हुन्छ। तर उद्योगै ठ्याक्कै बन्द हुन्छ भन्ने कुरा चाहिँ होइन, रहन्छ। र क्वालिटीको इँटामा अझ हामी क्वालिटीमा सुधार गर्छौँ, योभन्दा अझ राम्रो क्वालिटीको बनाउँछौँ। त्यस्तोमा हामी जान्छौँ। हजुर, यस कठिन परिस्थितिमा पनि जुन इँटाको विकल्प छैन र न्यून उत्पादन हुने परिस्थिति सिर्जना भयो भने पक्कै पनि त्यो इँटाको मूल्य त वृद्धि हुन्छ, निर्माण खर्च बढ्न सक्छ। यस अवस्थामा जुन विकल्प छैन भन्दै पनि हामीले विकल्प खोज्नुपर्ने अवस्था आउन सक्छ है। त्यो अवस्थामा चाहिँ इँटाको विकल्पको रूपमा हामीले केलाई चाहिँ प्रयोग गर्न सक्छौँ होला, त्यस्तो केही सोच्नु भएको छ? अब अहिले बजारमा यो इँटाको विकल्प भनेर विभिन्न कुराहरू, यो एएसी ब्लकहरू तिनीहरू पनि आइरहेछ। अब त्यो प्राविधिक कुराहरू अब हामीले त्यहाँसम्म चाहिँ अब अध्ययन गरेका छैनौँ, त्यो आफ्नो व्यवसाय पनि परेनौँ। अब हामीले भन्नुपर्दा उहाँहरूले पनि अब अहिले घर बनाउने मान्छेले पनि पहिला जस्तो ठुल्ठुलो घर पनि अहिले बनाउन छोडिरहेछ। अब सानो
घरहरू बनाइरहेछ। अहिले जुन आइरन स्ट्रक्चरहरू पनि बनाइरहेछ, त्यसले पनि इँटालाई अलिकति विस्थापित गर्छ होला। त्यस कारण इँटै मात्रै सधैँ यो विकल्पै मात्र छैन भनेर हामीले भन्नु पनि अलिकति गलत हुन जान्छ पछि समय अहिले आजको दिनमा मैले भन्नुपर्दा यही कुरा म भन्न चाहन्छु। हजुर, तपाईँ हाल भक्तपुर इँटा उद्योग व्यवसाय सङ्घमा आबद्ध हुनुहुन्छ, अध्यक्षको रूपमा कार्यभार सम्हालिरहनु भएको छ। एक जिम्मेवारीपूर्ण पद रहेको छ त्यो, र विगत 6 वर्षदेखि तपाईँ त्यसमा रहनु भएको छ र 51 सालमा त्यो सङ्घमा आबद्ध भए पश्चात तपाईँले विभिन्न पदभारहरू सम्हालिसक्नु भएको छ र तपाईँलाई थाहा छ यो उद्योगमा चाहिँ के कस्तो समस्याहरू छ, कसरी चाहिँ निर्मूल गर्न सकिन्छ भनेर तपाईँले त्यहीँ बसेर एउटा पद सम्हालेर चाहिँ त्यो अनुभव गरिरहनु भएको क्रममा चाहिँ अहिले यो अध्यक्षको रूपमा जिम्मेवारीपूर्ण पदमा रहँदाखेरि चाहिँ मैले चाहिँ यो काममा चाहिँ सुधार गरेँ, अझ मैले यो गर्न बाँकी छ भने त्यस्तो के लाग्छ तपाईँलाई? अब यसमा हामीले ध्यान दिइरहेको भनेको प्रविधि र वातावरण मैत्री नै सुधारमै हो। अहिलेसम्म हाम्रो धेरै च्यालेन्ज नै, अब जसले पनि एउटा प्रोडक्सन उद्योग भने देखाउनु पऱ्यो भने इँटा उद्योगलाई देखाउँछ। त्यो धेरै हामीलाई यो अहिले नकारात्मक अथवा त्यसलाई के हुनसक्छ, आगो बाल्न थालिसकेपछि धुवा आउँछ। त्यसैले नै आउँछ। अहिले तपाईँले पनि हेर्नुभयो होला, पहिला जस्तो त्यो कालो मुस्लो धुवा आउँदैन, अहिले बाफ आउँछ, सेटो आउँछ। कालो भनेको धेरै कार्बन भयो, त्यसले गर्दाखेरि हाम्रो वातावरणमा प्रदूषण हुन्छ निश्चित रूपमा। तर अहिले सेटो बाफको रूपमा मात्रै हामीले प्रदूषण गरिरहेछौँ। त्यो बाफ भनेको चिज अब केही समय तातो छन्जेल जान्छ अनि सेसो भएपछि हराउँछ, बिलाउँछ। तर कालो जुन कार्बनको रूपमा हाम्रो युज हुने बल्ने चिज पनि त्यहाँ खेर गइरहेको थियो। अब त्यसलाई हामीले पुरै बालेर त्यसलाई निर्मूल गरेका छौँ। अब अहिले हाम्रो कस्तो भने पहिला जस्तो कोइला धेरै कम कोइला हाल्छौँ अहिले। पहिला जस्तो हामीले त्यो ठुलो अब इँटा पोल्ने मजिसीहरूले पनि त्यति जाने आउँदैन, बाल्टिन कोइला हालिदिन्छ। त्यसले गर्दाखेरि धेरै कोइला बल्नै पाउँदैन, त्यसले अक्सिजन नभइकन बल्दैन। त्यसलाई हामीले अलिक कम मात्रै, अहिले 60 ml 60 ग्राम 150 ग्रामसम्मको हामीसँग चम्चा हुन्छ। अहिले थोरै मात्रै कोइला हाल्ने भने त्यसलाई पुरा बल्न पायो। त्यो तलै भित्रै बल्ने, अनि त्यसपछि फेरि आगो पनि हाम्रो जिगज्याग भएर चल्छ। आगो सिधै स्ट्रेटमा नगइकन जिगज्यागबाट जाँदाखेरि त्यो बल्लै लास्टमा त्यो बाफ मात्रै हामीले उत्सर्जन गर्छौँ। त्यसले गर्दाखेरि अहिले धेरै जस्तो प्रदूषणकैमा सबभन्दा हामीलाई च्यालेन्जिङ भनेको अहिलेको दिनमा प्रदूषण, वातावरण मैत्री, त्यही कुरामा हामीले फोकस गरेको हुनाले मेरो कार्यकालमा भन्न पर्दा धेरै जसोमा हामीले यसैलाई छलफल गरेर साथीहरूलाई व्यस्तै भेला गरेर बैठक बसेर अहिले चाहिँ प्रदूषण न्यूनीकरण अहिले हामीले 3 वर्ष भयो प्रत्येक साल हामीले स्याम्पलिङ गरेका छौँ। सबै उद्योगमा गएर हामीले तपाईँले देख्नुहुन्छ प्रत्येक चिम्नीमा माथि जानलाई भर्याङ छ, ल्याडर प्लेटफर्म छ। त्यसमा गएर त्यहाँ बसेर 2 घन्टा इन्जिनियर, केमिस्ट्रीको इन्जिनियर बस्नुहुन्छ। उहाँहरू बसेर टेम्परेचर मेजरमेन्ट गर्नुहुन्छ, हाम्रो प्रदूषण मेजरमेन्ट गर्नुहुन्छ, सबै उहाँले रिपोर्टै दिनुभएको छ हामीलाई अहिले। त्यसमा सुधार गर्नुपर्ने कुरामा हामीले धेरै सुधार गरेका छौँ। हाम्रो धेरै हिट लसहरू भएको थियो। हामीले इँटा पोल्दाखेरि माथिबाट जुन लेयरबाट वातावरण हाम्रो कोइला त्यतिकै बलिरहेको थियो हिट लस भएर। अब ती कुरालाई पनि हामीले सुधार गरेर त्यसलाई धेरै हिट लस नहुनको लागि हामीले धेरै प्रयासहरू गरेर साथीहरूको इँटामा पनि राम्रो क्वालिटीको इँटा आएको छ। प्रदूषण पनि कम भएको छ, हाम्रो कोइला जल्न बाल्ने पनि कम भएको छ। त्यस कारण हामीले सुधारको पक्षमा विशेष ध्यान दिइरहेको छ। अहिले सुधार भइरहेछ। हजुर, यो बेला बखतमा आउने गर्छ कि यो इँटा बनाउने क्रममा, काँचो इँटा बनाउने क्रममा चाहिँ पानी पर्छ। त्यसको कारणले चाहिँ इँटा उद्योगलाई चाहिँ धेरै नोक्सान हुने गर्दछ है। त्यो कारणले यो काँचो इँटाको व्यवस्थापन संरक्षणको लागि बिमाको कार्ययोजनाहरू तय भएको छ कि छैन? बिमा गर्छन् कि गर्दैनन्? के छ त्यसको सुरक्षाको लागि? अब यसमा हामीले बिग फोर साले इसिमोरको सहकार्यमा हाम्रो इँटा उद्योग महासङ्घ र बिमा समितिसँग हामीले एक चरण अन्तर्क्रिया कार्यक्रममै गऱ्यौँ। उहाँहरूले अब पाको इँटाको बिमा गर्ने, चिम्नीको बिमा गर्ने, सबै बिमा गर्ने, तर काँचो इँटाको बिमा नगर्ने उहाँहरूको आफ्नो पोलिसी रहेछ। त्यसमा पनि हामीले धेरै कुराहरू उहाँलाई कन्भिन्स गऱ्यौँ। हाम्रो यो काँचो इँटाको पनि एउटा बिमा हुनु पर्यो भन्दाखेरि उहाँहरूले कहाँ बिमा गर्न सकिन्छ? यो धेरै लस हुने, यो त पानी परेपछि त धेरै लस हुने, काम पनि बन्द हुने, भएको पनि बिग्ने। यसमा चाहिँ हामी अलिकति सक्दैन भन्ने कुरा उहाँहरू पछि हट्नु भएको छ। अब यसपालि हामी त्यसलाई पनि अझ निरन्तरता दिन्छौँ। अब हाम्रो त्यस्तो बिमा गरेका छैन। बिमा नगर्दाखेरि हाम्रो धेरै लसहरू भइरहेछ। एकचोटि पानी पऱ्यो भने त केही नभए 20-25% इँटा त कामै नलाग्ने हुन्छ, किनभने अब खुल्ला फाँटमा हुन्छ, फिल्डमा हुन्छ, कुनै गोदाममा राख्ने होइन। त्यस कारण यो हाम्रो इँटा उद्योगको सबभन्दा रिस्क पक्ष भनेकै त्यही हो।
त्यो बिमा गर्नुपर्ने। त्यसपछि अर्को कुरा हाम्रो यो मजदुरहरूलाई हामीले शिक्षा सम्बन्धी धेरै कुरा हाम्रा कामदारहरू एउटा गाउँको नपढेको त्यस्तो किसिमको मान्छे भएकोले उहाँहरूलाई हामीले इँटा उद्योगमा काम गरे जस्तो होस्। तपाईँहरू पनि एउटा पैसा त्यत्रो पैसा कमाउनुहुन्छ, एउटा शिक्षामा पनि ल तपाईँहरू गर्नुहोस्, राम्रो काम गर्नुहोस्, मिहिनेत गर्नुहोस्, यसलाई अलिकति उद्योग यो हामी सबैको हो भन्ने कुरा उहाँहरूलाई हामीले त्यो शिक्षाहरू दिइरहेका छौँ। त्यसमा उहाँहरूलाई अब अनुशासित हुने विभिन्न अप्रिय घटनाहरू अथवा कानुन विपरीत घटनाहरू हुने त्यसमा पुलिस अब हामीले गत सालमा देश पिसाबहरूलाई राखेर काउन्सिलिङ गर्ने त्यही कुराहरू पनि उहाँलाई कानुनको ज्ञान पनि दिने त्यस्तो कामहरू पनि हामीले गरिरहेका छौँ। त्यसपछि स्वास्थ्यको कुराहरू पनि राखेर अहिले विभिन्न एड्सका कुराहरू विभिन्न यो स्वास्थ्यजन्य कुराहरू व्यवसायले गर्नुपर्ने सुरक्षाजन्य उपायहरू कामदारले यो सेफ्टीका कुराहरू हामीले अब विभिन्न वर्षमा विभिन्न टाइममा यस्ता कुराहरू हामीले नाइकीहरूलाई राखेर मजदुरहरूलाई राखेर हामीले काउन्सिलिङहरू गर्दै गरिरहेका छौँ। जुन तपाईँले भन्नुभयो व्यवस्थित तरिकाले एउटा उद्योगमा जस्तै स्ट्यान्डर्ड मेन्टेन गर्ने कुराहरू उल्लेख गरिरहँदाखेरि माटोसँग खेलेर जुन काम गर्नुपर्ने छ है, हेर्दाखेरि त फोहोर जस्तो देखिन्छ नि त, त्यसलाई चाहिँ कसरी स्ट्यान्डर्ड मेन्टेन गर्न सक्नुहुन्छ, कसरी चाहिँ त्यो परिकल्पना गर्नुभएको छ तपाईँले? अब यसमा त्यसको लागि अब हामीले खासमा के भने उनीहरूलाई हेल्दी हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो, स्वास्थ्य कसरी चाहिँ उत्पादन वृद्धि गर्न सकिन्छ, अब त्यसमा आय वृद्धि गर्न सकिन्छ भन्नेमै रहन्छ नि। उहाँहरू त्यो त्यसैलाई मात्रै गर्छ। तैपनि अब हामीले एउटा के छ भने अब यो जाड रक्सी खानु हुँदैन, यस्ता कुराहरू अहिले हामीले धेरै कुराहरूमा पनि जोड दिएका छौँ। अब सफा सुग्घर गर्नलाई अब पानी स्वच्छ खाने पानीको व्यवस्था पहिला अब खोलाकै पानी खान्थ्यो, कुवाको पानी खान्थ्यो, अब अहिले हामीले धारा राखिदिने भएको पानीलाई फिल्टर गर्ने त्यस्तो किसिमको अहिले पानी स्वच्छ पानी भयो भने अलिकति स्वच्छ खाने पानी खानुपर्छ, सफा सुग्घर हुनुपर्छ भन्ने कुरा धेरै कुराहरू उहाँहरूले पनि सिक्दैछ। अब पहिला जस्तो अब त्यो फोहोरमै बस्ने फोहोर खाने जथाभावी खाने त्यस्तो अलिकति गर्नुहुन्न। अहिले त्यस्तो कुराहरू सुधार भएको छ, त्यसमा राम्रो अर्थमा जानुपर्छ। अब यो हाम्रो सिजनल मात्रै उद्योग भएकोले हामीले अब 5 महिना 6 महिना हामी कहाँ रहन्छ, 5-6 महिनापछि उहाँहरू आफ्नै घरमा जान्छ। त्यसमा अब त्यो सुधार हुने र नहुने त्यहाँको समाजले पनि अलिकति असर पार्दो रहेछ। यहाँ बस्दाखेरि ठिक छ, राम्रो छ, गर्छ, त्यहाँ गएपछि फेरि त्यही नै हुने भएकोले अब हामीले समग्रमा भन्दा नेपालभरि नै यी कुराहरू सुधार हुनुपर्छ, अनि मात्रै हामी रहन्छौँ। अब भक्तपुर काठमाडौँको शिक्षाको जुन गुणस्तर छ त्यस्तो गाउँमा त पाउँदैन। त्यही भएर बच्चाहरूले त्यहाँ पनि अब स्कुलमा पढाउनुपर्छ भन्ने कुराहरू राख्दा कतिपय यो कोरोनाको कारण नभइदिए भए इँटा बनाउने इँटा बोक्ने मान्छेहरू प्रायः जसो भक्तपुरमै बस्छ, कोठा लिएर बस्छ, बच्चा बच्चीलाई भक्तपुरमै पढाउने धेरै त्यस्तो बसिसकेका थियो। तर अहिले यसको कारणले गर्दा सबै गाउँमा गएको छ, अहिले स्कुल पनि खोला छैन। त्यसमा अब शिक्षा दिनुपर्छ, छोराछोरीलाई पढाउनुपर्छ भन्ने कुराहरू उहाँहरू धेरै भइसकेको छ। अहिले इँटा पार्ने इँटा बनाउने पनि भयो, छोराछोरीले बच्चालाई पढाएर कतिपयका छोराहरू इन्जिनियर भएको छ, कसैले ब्याचलर पढेको छ। अहिले धेरै इँटा भट्टामा काम गर्ने इँटा भट्टामै काम गरेका छोराछोरीहरू पनि अहिले राम्रो पढाइमा पनि अगाडि गइसकेको हुनाले यसमा यो मानेमा हामीलाई खुसी लाग्छ। यो हुनुपर्ने समयअनुसार त्यो पनि भइरहेको छ। हजुर, अनि यो व्यवसाय सञ्चालन गर्नको लागि जुन मजदुरहरूको लागि तपाईँले कामहरू गरिरहनु भएको छ त्यसमा चाहिँ राम्रो कुराहरू पनि आएको उल्लेख गरिरहँदा जस्तो परामर्श शिक्षाको कुरा गर्दाखेरि एउटै मजदुर चाहिँ निरन्तरता दिएको छ कि छैन एउटै मजदुरले तपाईँको उद्योगमा चाहिँ? अब यस्तो छ, हाम्रो मजदुरहरू एकै ठाउँमा बस्दैन, प्रायः जसो 60-70% त उही नै हुन्छ, अनि अलिकति केही पर्सेन्ट मजदुरहरू चाहिँ मुभिङ हुन्छ। अब कहिले मौका हुन्छ, कहिले अर्को भट्टामा, कहिले अर्को भट्टामा, त्यसै चाहिँ घुमिरहन्छ। प्रायः जसो चाहिँ मजदुर 50-60% त त्यही नै पुरानै हुन्छ, अनि अलिअलि मजदुरहरू चाहिँ मुभिङ भइ नै रहन्छ। उहाँहरू अब कतै कुनै बेलामा अब विदेशमा काम गर्छ, कोही कहाँ जान्छन्, त्यसपछि कोही आउँछन्, फेरि अब अहिले आज 15 वर्षको भोलि अर्को वर्षलाई 16 वर्ष भएर हुन्छ, अनि अब उनीहरू कहिले काठमाडौँमा बस्छ, कोही पाटनमा बस्छ, उपत्यकाभित्रै प्रायः जसो घुमिरहन्छ। स्थिरता छैन। हजुर, लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यस परिस्थितिमा उद्योग सञ्चालन गर्नको लागि केन्द्रीय सरकार स्थानीय निकायको कतिको सहयोग प्राप्त भएको अनुभव गर्नुभएको छ, के साँच्चीकै सहयोग गरेको छ त? होइन, अब यसमा यस्तो छ, अब हामीले उद्योग व्यवसायले मैले अहिले पनि भने तपाईँलाई उद्योग गर्दाखेरि केही कुरामा अलिकति तलमाथि हुन्छ। अब अहिलेसम्म पनि सरकारले राज्यले यो इँटा उद्योगलाई उद्योगको रूपमा हेरेको जस्तो मलाई लागेन।
किन भन्दा अब हामी स्थानीय निकाय पहिला नहुँदाखेरि अब स्थानीय निकाय भएपछि हामी उद्योग एकदम आरामसँग चलाउन पाइएला, मजासँग उद्योग सञ्चालन गर्ला। स्थानीय निकाय भने स्थानीय सरकार हो, उहाँसँग हामी पर्मिसन लिएर चलाउन पाइन्छ भन्ने कुरा हाम्रो मनमा लागेको थियो। तर ठ्याक्कै उल्टो भइदियो। स्थानीय निकायले अब हामी कर तिरिरहेछौँ। पहिला अब जिल्ला विकास हुँदाखेरि हामीले 50,000 वार्षिक तिर्यौँ भने स्थानीय निकाय आउनसाथ 50,000लाई एकैचोटि 3 लाख गर्यो। अब त्यो पनि हामीले सक्दै नसक्ने कुरामा पनि जबरजस्ती नै भयो। स्थानीय निकायले 3 लाख पनि तिर्यौँ। 3 लाख तिरेको भोलि अर्को सालमा फेरि 5 लाख गरे, अहिले फेरि आएर 7 लाख गरे भनेपछि अब यस्तो बेलामा पनि अब यसरी उद्योगलाई रहनुपर्छ। एउटा यो मेरुदण्ड हो उद्योग भनेको। कल कारखाना उद्योग भयो भने राज्यको विकास हुन्छ, देशको विकास हुन्छ, बेरोजगारी समस्या हल हुन्छ। यसले कर तिर्छ, त्यो करले हामी विकास गर्छौँ भन्ने कुरा स्थानीय निकायले, त्यो स्थानीय जनताले त्यो नबुझेको हो कि हामीले बुझाउनु नसकेको। उहाँहरूले अलिकति हामीलाई त्यो हिसाबले पनि हेर्नु भएको छ। तैपनि अब जनप्रतिनिधिहरू आएपछि त अलिकति हामीलाई पनि सहज होला, एउटा भन्ने ठाउँ पाउला भन्ने हिसाबले गरेको। तर जनप्रतिनिधिहरू पनि के हो अलिकति बुझाउन, 1-2 जना जनप्रतिनिधिहरू अलिकति त्यस्तै किसिमको भएकोले अप्ठ्यारो त अप्ठ्यारो छ। अप्ठ्यारोको बावजुद पनि उहाँलाई हामीले कन्भिन्स गर्दै हामीले व्यवसाय अहिलेसम्म चलाइरहेको छौँ। अब भोलिको दिनमा यस्तै अब अहिले कोरोनाकै उसमा चाहिँ अब हामी छिटै नगरपालिकासँग पनि हामी कुरा गर्दैछौँ। त्यो कुरा भएपछि उहाँहरूसँग पनि यसको लागि हामी कसरी सम्बोधन गरेर जाने। तपाईँ हामी भनेको एक आवश्यक, यदि उद्योग विकास नहुने हो भने देश कहाँ विकास हुन्छ, स्थानीय निकाय कसरी चल्छ। त्यहाँ उद्योग पनि हुनुपर्छ। उद्योगले कर तिर्नुपर्छ, निश्चित कर। त्यो कर तिरेकोले सबै तपाईँको विकास निर्माणदेखि सबै कुरा हुनुपर्छ भन्ने कुरा हामी सोच राख्छौँ र हामी एक आपसमा परिपूरक नै हौँ जस्तो लाग्छ। हजुर, लगभग अन्तिम क्षणतिर आइसकेको अवस्थामा चाहिँ मैले सोध्न नपाएको र तपाईँले भन्न केही बाँकी रहेका कुराहरू छन् भने राख्न सक्नुहुनेछ। यसमा अब अन्तिममा मैले भन्नुपर्दा अब आउन लागेको विजयादशमीको सबैलाई, सम्पूर्ण देशवासीलाई शुभकामना र सबैलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु। यो कोरोनाबाट सबै बचेर सतर्क भएर रहनुहोला र उद्योग आफ्नो छिमेकी जुन नेपाल सरकार अथवा WHO ले मापदण्ड तोकेको छ त्यो मापदण्डभित्र रहेर काम गर्नु होला र सबै सुरक्षित हुनु होला भन्ने एउटा पहिलो कुरा हो। दोस्रो कुरा, हामी व्यवसायी हौँ, उद्योगी हौँ, एउटा देशको नागरिक पनि हौँ, साथसाथै हामी भक्तपुरको वासी पनि हौँ। भक्तपुरमा अहिले धेरै कोरोनाको अहिले बिग बढिया छ, त्यसमा सचेत रहनु होला। चाडबाड आफ्नो ठाउँमा छ र सुरक्षित हुनु होला र व्यवसाय आफ्नो पनि निरन्तरता गर्नु होला। निरन्तर गर्ने बेला समयमा आफू र आफ्नो समाजलाई जिम्मेवार भएर प्रस्तुत हुन आग्रह गर्दै म बिदा हुन्छु। हस्, त मलाई फेरि यहाँ बोल्ने मौका पनि दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, समय दिनुभयो, उपस्थिति जनाइदिनु भयो र यति धेरै जानकारी दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। धन्यवाद। हजुर दर्शकबिन, आजको भात गाउँ विशेषको निर्धारित समय सकिएको छ र आज हामीले भक्तपुर इटा उद्योग व्यवसाय सङ्घका अध्यक्ष नातिबाई हुम्बासँग कुराकानी गरेका हौँ र यस कुराकानीको बिचमा चाहिँ भक्तपुर जिल्लामा इटा उद्योग व्यवसायको भविष्य के कस्तो रहेको छ, के साँच्चै समाचारमा सम्प्रेषण भयो जस्तै इटा उद्योग व्यवसायमा चाहिँ बाल शोषण भएको छ कि छैन र यसले कतिको प्रदूषण गइरहेको छ भन्ने कुराको छलफल गरेका हौँ र आशा छ तपाईँले इटा उद्योग व्यवसायसँग सम्बन्धित रहेका विभिन्न प्रश्नहरू, विभिन्न जिज्ञासाहरू चाहिँ आजको प्रस्तुतिबाट मेटाउने हामीले कोसिस गरेका छौँ र आशा छ त्यो पनि मेटेको छ भन्ने चाहिँ हामी आशा गर्दछौँ र अर्को प्रस्तुतिमा अर्को एक दिग्गज व्यक्तित्वसँगको कुराकानीलाई लिएर उपस्थित हुने नै छौँ र आजको यस विशेष प्रस्तुतिबाट म पनि बिदा हुन्छु। नमस्कार।